ल अब यो चाहिँ प्रहरी निरीक्षक र प्रहरी सहायक निरीक्षक दुवैका लागि प्रोफेसनल ओरिएन्टेसन एप्टिच्युड टेस्ट भनेर रा जुन राखिया छ सेवा सम्बन्धी भनिन्थ्यो पहिला अहिले चाहिँ यसलाई सेवा सम्बन्धी भनेर नभनेर प्रोफेसनल ओरिएन्टेसन एप्टिच्युड टेस्ट भनेर भनिएको छ यो खण्ड यो पेपरको नाम चाहिँ है अब यो पेपरमा आउँछ कति नम्बर चाहिँ सय नम्बरको क्वेसन सय नम्बरको क्वेसनमा हामीले खण्ड क क अन्तर्गतको एक दुई तिन चार गरेर हामीले पढ्यौँ त्यो एसपी साहबले पाल साहबले क्लास लिइसक्नुभयो है अब त्योभन्दा बाहेक खण्ड खमा गएर हामीले कानुनी व्यवस्था पढ्नुपर्छ कानुनी व्यवस्थामा अरू धेरै कुराहरू चाहिँ छन् त्यो मध्येको एउटा प्रहरी ऐन दुई हजार बाह्र तथा प्रहरी नियमावली दुई हजार एकात्तर हामी प्रहरी सेवामा प्रवेश गर्दैछौँ प्रहरी सेवामा प्रवेश गर्ने भएका कारणले गर्दा प्रहरी सेवाका लागि सरी प्रहरी ऐनले कसरी व्यवस्था गरेका छ र ऐन भनेको त धेरै मोटो ठुलो सबै कुरा व्याख्या गर्न मिल्दैन त्यसैले ऐनमा केही लिमिटेड कुराहरू राखिएको हुन्छ खास खास कुराहरू र त्यसलाई व्याख्या चाहिँ प्रहरी नियमहरूले गरेको हुन्छ अथवा कुनै पनि ऐनको नियमहरूले गरेको हुन्छ नियममा पनि थप केही कुराहरू चाहिँ व्याख्या गर्न जरुरी पर्यो अरू केही कुराहरू पऱ्यो भने त्यसमा निर्देशिकाहरू चाहिँ आउँछन् फेरि नियमावलीको अन्तर्गत रहेर निर्देशिका बनेको हुनसक्छ कुनै खास विषयमा नियमावली भित्रका कुनै टपिक्सहरूमा केही काम आइलाग्यो भने निर्देशिकाहरू बनाएर काम लिइन्छ निर्देशिका पनि नियमावली र ऐन चराकै प्रभावकारी हुन्छन् र यो के भनेदेखि प्रहरी ऐन अथवा जुन चाहिँ के ऐन भनेको चाहिँ संसदले बनाउँछ नियमावली सरकारले बनाउँछ निर्देशिका चाहिँ सरकारको आदेश लिएर विभागले बनाउन सक्छ यति मात्रै फरक हो तर त्यो त्यत्तिकै प्रभावकारी हुन्छ त्यसैले आजको हाम्रो चाहिँ क्लास भनेको के आ, मा मा। हो भने हामी प्रहरी ऐनमा जान्छौँ आज प्रहरी ऐनको केही भाग मात्रै अलिकति भाग चाहिँ हामीले आजलाई भ्याउँछौँ होला म यसमा प्रहरी ऐनमा अलिक डिटेलमा जान खोजेको छु किनभनेदेखि प्रहरी ऐन र प्रहरी नियमावली बुझिएन भनेदेखि त्योभन्दा पछिका जसरी अस्ति डिएसआफले भन्नुभयो पहिला पढिसकेका खण्डहरूमा कतिको दखल छ कतिको जानकारी छ त्यो नभएसम्म यो विषयमा जानकारी हुन्न भनेर भनेको जस्तै हामी अरू धेरै विषयवस्तुहरू पढ्छौँ त्यो सबै कुरामा प्रहरी ऐन र प्रहरी नियमले के गर्छ त्यसमा सम्बन्ध राख्छ त्यो सम्बन्ध राख्ने भएको कारणले गर्दा चाहिँ के हुन्छ त भने हामी यो विषयमा अलिकति बढी जानकार हुन जरुरी हुन्छ र यो प्रहरी ऐन तथा प्रहरी नियमावली जुन खण्डमा राखिएको छ सेक्सन बीमा यसमा के छ भने प्रहरी सहायक निरीक्षकका लागि पच्चिस अङ्क राखिएको छ कानुनी व्यवस्थामा प्रहरी निरीक्षकका लागि बिस अङ्क राखिएको छ पच्चिस र बिस जेसुकै भए तापनि यो प्रहरी ऐन र प्रहरी नियमको जुन यो एउटा टपिक्स छ यो टपिक्सबाट एउटा प्रश्न अनिवार्य रूपमा आउँछ हो कि ऐन तथा नियमबाट एउटा प्रश्न अनिवार्य रूपमा आउँछ कति नम्बरको आउँछ भन्दाखेरि यहाँ चाहिँ पाँचवटा प्रश्न पाँच पाँच नम्बरको पच्चिस नम्बरको राखेको छ यो पच्चिस नम्बरको मध्ये अथवा बिस नम्बर मध्ये प्रहरी निरीक्षकलाई बिस नम्बर छ त्यो बिस नम्बर मध्ये चाहिँ यसमा पाँच कम्तीमा बढीमा दस प्रहरीको छनौटको लागि लिएको जाँच भएको कारणले गर्दा ऐन नियमलाई अलिकति बढी चाहिँ महत्व दिइन्छ त्यो भएको हुनाले पाँच नम्बर त यसमा पर्छ पर्छ र दस नम्बर पनि आउन सक्छ ऐनबाट पाँच नम्बर नियमबाट पाँच नम्बर गरेर दुईवटाबाट चाहिँ पाँच पाँच नम्बर गरेर दस नम्बर पनि आउन सक्छ त्यसैले गर्दा यो बढी महत्त्वपूर्ण छ ल अर्को चाहिँ अब मैले यसमा यो के देखाउन खोजेको भने प्रहरी ऐन दुई हजार बाह्रमा आयो प्रहरी ऐन दुई हजार बाह्रमा आउँदाखेरि चाहिँ यसमा लाल मोहर लाग्ने भन्ने चलन हुन्थ्यो पहिला राजाको पालामा राजाबाट लाल मोहर लगाएपछि के गरिन्थ्यो ऐनलाई चाहिँ लागु भएको मानिन्थ्यो जुन दिनबाट लालमोर लाग्छ त्यो दिनबाट ऐन चाहिँ नेपालभरि अथवा कुन खण्डमा लागु हुनुपर्ने हो एक्टिभेट हुनुपर्ने हो त्यो भएको मानिन्थ्यो त्यसैले त्यो दिनमा त्यो बेला भनेको दुई हजार बाह्र साल असोज एकतिस गतिका दिन प्रहरी ऐन दुई हजार बाह्रमा लालमोर लागेका कारणले गर्दा प्रहरीको जन्म भएको मिति यसलाई मानिन्छ दुई हजार बाह्र साल असोज एकतिस गते यो मसान्तको दिन परेको हुनाले आजकल प्रहरी दिवस प्रत्येक वर्ष मनाइन्छ यो कहिले महिना एकतिसको हुन्छ कहिले महिना तिसको हुन्छ त्यो तिस र एकतिसको भइराखेको कारणले गर्दा एकतिसको नभएको बेलामा के गर्ने त भन्ने भएको कारणले गर्दा आजकल प्रहरी दिवस मनाए पनि अथवा प्रहरीको जन्म कहिले भएको भनेर भने पनि बाह्र साल असोज मशान्त भन्ने चलन चलेको छ भन्ने गरिएको छ तर वास्तविक रूपमा त्यो बेलामा के हो भने असोजको एकतिस गते लालमोर लागेको थियो र प्रहरीको जन्म त्यही दिन भएको भनेर मानिन्छ र यसरी समय समयमा आवश्यकता अनुसार प्रहरी ऐन चाहिँ के भएको छ बाह्र साल हेर्दा संशोधन हुँदै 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 गएको छ यो <coughs> कतिपटक संशोधन भयो भनेर जान्न आवश्यक चाहिँ छैन होइन धेरै घोकिरहन आवश्यक छैन तर मैले चाहिँ जानकारीको लागि राखिदिएको के हो भने चाहिए चाहिए ना, ना, यो चाहिँ प्रहरीको दोस्रो पटक चाहिँ संशोधन भयो उन्तिस सालमा तेस्रो पटक संशोधन भयो एकतिस सालमा चौथो भयो पैँतिस सालमा पाँचौँ बयालिस सालमा छैटौँ अडतालिस सालमा यसरी संशोधन हुँदै गएको छ है भनेर मैले यहाँ जानकारीको लागि मात्र राखिदिए यो धेरै कुन कुन सालमा के के कति कसरी संशोधन भएर गयो भनेर त्यति धेरै यसमा दिनु जरुरी छैन है अनि अब छ्यासठी सालमा जब गणतन्त्र आयो त्यहाँ संशोधन भयो त्यसपछि फेरि अनि बहत्तर सालमा संशोधन भयो लैङ्गिक समानता कायम गरेर लैङ्गिक हिंसा अन्त्य गर्न भनेर फेरि त्यहाँनिर कायम फेरि संशोधन भयो र बहत्तर सालमा आएर पुनः संशोधन भयो र यसको अन्तिम संशोधन यो चाहिँ बुझ्न जरुरी छ बरु नेपाल प्रहरीको पछिल्लो संशोधन कहिले भयो ऐन भने दुई हजार बहत्तर साल फागुन तेह्र गते संशोधन भएको छ यो संशोधनमा के के पर्यो त्यो पनि पर धेरै फेरि त्यसमा जान आवश्यक छैन त्यो भयो जे जे आयो आयो तब यसमा त्यति बढी जान जरुरी छैन संशोधन भन्ने कि रिभिजन हो संशोधन <laughs> भनेको यसलाई अब एमेन्डमेन्ट भनिन्छ संशोधन भनेको के हो भने त्यसको मूल भाग चाहिँ त्यसको सबै भाग चाहिँ यथावत चाहिँ छ चाह। त्यो मध्येको कुनै ठाउँमा कुनै चिज झिक्ने वा थप्ने होइन झिक्नु पनि सकिन्छ संशोधन भनेको थप्न पनि सकिन्छ है त्यो चाहिँ के भयो त अब संशोधन भयो त्यो त्यो कुरो बुझ्यो भइआएको जुन ऐन अथवा नियम छ त्यो भइआएको ऐन तथा नियममा कुनै परिवर्तन गर्नु पर्दा केही खण्ड कुनै भाग कुनै नियम नियमको नियम उपनियम ऐनको दफा उपदफा मध्ये कुनै पनि व्यवस्थालाई परिवर्तन गर्नु पर्यो कुनै कुरालाई झिक्नु पर्यो हटाउनु पर्यो वा कुनै कुरालाई राख्नु पर्यो भने त्यो झिक्ने वा राख्ने जे व्यवस्था गरिन्छ र नयाँ जे बनाइन्छ त्यसलाई के भनिन्छ त अब संशोधन भनिन्छ हजुर सर ल अब अब हामी चाहिँ म आउँदैछौँ मूल कुरा भने के भने नेपाल प्रहरी त्यो बेलामा फोर्स भनिन्थ्यो अहिले नेपाल प्रहरी के भनिन्छ अहिले के भनिन्छ अहिले नेपाल प्रहरीलाई सेवा भनिन्छ गठन हुँदाको अवस्थामा यसलाई के भनिरहेको थियो फोर्स आर्मी फोर्स पुलिस फोर्स भन्ने चलन थियो फोर्स भनेको बल अहिले सशस्त्र प्रहरी बल भन्ने जुन चलन छ त्यस्तै जस्तो नेपाल प्रहरीलाई पनि त्यो बेलामा बलको रूपमा चाहिँ लिइएको थियो र त्यसलाई चाहिँ फोर्स भनेर यो अङ्ग्रेजी जुन नाम छ नेपालीमा पनि फोर्स भनेर यहाँभित्र घुसाइहाल्यो नेपाल प्रहरी फोर्सको गठन र व्यवस्था भनेर त्यो बेलामा बाह्र सालमा पुलिस आउँदा फोर्सको रूपमा आयो सेवाको रूपमा नभइकन बलको रूपमा आयो प्रहरीसँग हात हत्यार हुन्छ अनि यो चाहिँ फोर्स हो भन्ने चाहिँ त्यो बेलाको अर्थ थियो त्यसैले पछि गएर चाहिँ के गरियो भने यसलाई चाहिँ होइन यो त कहाँ फोर्स हुन्छ यो त जनताको सेवाको लागि आएको कुरा आर्मी जस्तो होइन नि त भन्ने भएपछि यसलाई पछि फेरि अब फोर्सलाई हटाउँदै गएर अनि सेवाको रूपमा आयो है आजकल सेवा भनिन्छ फोर्स भनिन्न त्यसै नेपाल प्रहरी फोर्सको गठन व्यवस्था गर्ने बारे र प्रहरी कर्मचारीको काम र कर्तव्य निर्धारित गर्ने बारेको ऐन भनेर यसलाई चाहिँ भनिएको चाहिँ छ अब प्रहरीले के गर्न हुन्छ के गर्न हुन्न अनि प्रहरीलाई कसरी सञ्चालित गर्न सकिन्छ भनेर यावत रूपमा यो ऐनमा व्यवस्था गरिएको चाहिँ छ यसमा प्रहरीको काम कर्तव्यहरू तोकिएको चाहिँ छ होइन निर्धारित गरिएको छ यही ऐनका आधारमा प्रहरीले काम गर्नुपर्छ यो ऐनभन्दा दायाँ बायाँ गएर प्रहरीले काम गरेर मिल्दैन पाइँदैन प्रहरी बाँधिएको नियम चाहिँ ऐन चाहिँ यही नै हो प्रहरी ऐन दुई हजार बाह्र है त्यसैले अब यहाँ एउटा मैले भूमिका बाँधेको छु भन्नाले ऐन ल्याउँदाखेरि चाहिँ त्यो बेलामा ऐनको प्रस्तावना के थियो भने नेपाल भर मुलुकको भर मुलुक मुलुक भर के नेपाल भर मुलुकको प्रहरी फोर्सको पुनर्गठन गर्न र त्यसलाई अपराध रोक्ने र पत्ता लगाउने सुयोग्य साधन बनाई शान्ति र व्यवस्था कायम राख्न आवश्यक देखिएकोले महाराज दिराजबाट यो ऐन जारी गरिबसेको छ त्यो बेलामा राजाबाट सबैभन्दा माथि चाहिँ राजा भएको कारणले गर्दा होइन अनि राजाबाट चाहिँ ऐन जारी हुने गर्थ्यो अहिले पनि के हुन्छ संसदबाट बनाएको ऐनलाई राष्ट्रपतिले जारी गर्ने अहिले चलन छ भने त्यो बेलामा राष्ट्रपतिको सट्टामा को थियो त राजा राजाले ऐन बनाएर रा जारी गर्ने चलन थियो त्यसैले त्यो बेलामा पनि राष्ट्रिय पञ्चायत भन्ने त थियो होइन तर पञ्चायत भन्ने चाहिँ सत्र सालपछि आएको हो यो पञ्चायत आउनभन्दा पनि पहिलाको कुरा भयो बाह्र सालमा होइन हो त्यसैले यो बेलामा राजाबाट चाहिँ के भयो त नेपाल प्रहरी भन्ने चाहिँ पहिला थिएन पछि चाहिँ के भयो प्रहरी फोर्सको रूपमा गठन गर्नुपऱ्यो होइन यसलाई पुनर्गठन किन भनियो भनेर भन्नको लागि चाहिँ यहाँ अलिकति ब्याकग्राउन्ड के बुझ्नु पऱ्यो भने पुनर्गठन भनिएको कारण के भने प्रहरी फोर्स आउनभन्दा पहिला पनि नेपाल प्रहरी आउनभन्दा पहिला पनि राम दल रक्षा दल विभिन्न दलका नाममा र सात सालमा क्रान्तिमा भाग लिएका पोलिटिकल पार्टी जो बेला त्यो बेलाका चाहिँ सेना थिए होइन अथवा विद्रोहीका सेना थिए ती सबै मिलेर चाहिँ एउटा नयाँ फोर्स गठन गर्नुपर्ने भएको कारणले गर्दाखेरि कर त्यो आर्मीको एउटा तहले रक्षा दल रामलको नामबाट विभिन्न ठाउँमा गएर चाहिँ काम लिइरहेको थियो काम दिइरहेको थियो त्यो ऐतिहासिक पृष्ठभूमिमा आइसकेको छ होइन त्यो त्यसले काम गरिरहेको अनि अब नयाँ प्रहरी ऐन गठन गर्नुपर्ने भयो प्रहरी सङ्गठन गर्नुपर्ने भयो त्यसो भएको भएर त्यही पुरानै चिजलाई चाहिँ फेरि अर्को नामबाट चाहिँ बनाउन कारणले गर्दा त्यसको नाम पुनर्गठन रहन गयो यहाँ ऐनमा पनि त्यही भएर पुनर्गठन भनियो होइन यो पुनर्गठनको कुरा यसरी आयो त्यसैले अब यहाँ के भयो त अब स्पष्टसँग प्रहरी ऐनले के भने छ त अब प्रहरीलाई अपराध रोक्ने एउटा काम पत्ता लगाउने अर्को काम हो हो रोक्ने र पत्ता लगाउने चाहिँ सुयोग्य साधन चाहिँ के हो त भनेदेखि प्रहरी हो अनि अब यसबाट के हुन्छ नेपालभरमा शान्ति व्यवस्था शान्ति र व्यवस्था कायम हुन्छ भनेर सरकारले चाहिँ के गरेको भयो यो कन्सेप्ट राखेको भयो यहाँबाट बुझिन्छ पुलिसको काम के रहेछ भनेर अपराध रोक्ने पत्ता लगाउने र शान्ति र व्यवस्था के गर्ने कायम गर्ने अब यहाँ अब परीक्षाद एकबाट अब सुरु हुन्छ होइन यो यहाँसम्म मैले के गरेँ भने अब पुलिसको गठन कसरी भयो भनेर मैले चाहिँ अलिकति यसमा कुरा राखेँ हि को चाहिँ उसमा अब यहाँनिर गयो अब यो परिभाषा आयो यो परिचय दिएको हो परिचय दिएको परिभाषामा आयो परिभाषा अलिकति बुझ्न जरुरी छ भनेर मैले चाहिँ राखिदिएको छु सबै चाहिँ परिभाषामा के के आयो भने विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यस ऐनमा के के कुराहरू चाहिँ राखिएको छ र त्यसले के भन्न खोजेको भनेर परिभाषा दिएको छ यहाँ कुनै टर्मिनोलोजी छ शब्द छ त्यो शब्दको परिभाषा के त त्यसलाई कसरी हामीले अर्थ लगाउँछौँ अर्थ अरू पनि ढङ्गले लाग्न सक्छ होइन विषय वा प्रसङ्गले अर्को आर अर्थ नलागेमा अर्को आर अर्थतिर हामी गएनौँ भने यहाँ यो ऐनमा यो चिज भनेको यो हो यो चिज भनेको यो हो भनेर हामीले यहाँनिर व्याख्या गरेको छौँ अथवा ऐनले व्याख्या गरेको छ त्यो ढङ्गले हामीले बुझ्नुपर्छ है त्यसमा के हो त अब भने यो ऐनभित्र चाहिँ अधिकृत भनेर भनिहाल्छ त्यहाँ हो को हो त प्रहरी ऐनमा अधिकृत भन्नाले कसलाई बुझिँदो रहेछ भने प्रहरी ऐन अनुसार अधिकृत भनेको सहायक निरीक्षक असै साहब असिस्टेन्ट सब इन्सपेक्टर प्रहरी सहायक निरीक्षक हो त्यो सहायक निरीक्षक र सोभन्दा माथिका प्रहरी अधिकृत सम्झिनुपर्छ अब पुलिस अफिसरलाई असै साहबले म अफिसर हुँ भनेर कहीँ गएर भनेको अवस्थामा कसैले च्यालेन्ज गर्यो तपाईँ कसरी अफिसर हो तपाईँ त अफिसर होइन अफिसर त सिनियर अफिसर मात्र पो मानिन्छ त भनेर कसैले भन्यो भने, भने उसलाई चाहिँ च्यालेन्ज गरी चाहिँ ऊ यो हो बुधा प्रहरी ऐनको परिचेद एकको परिभाषा खण्डमा होइन दफा दुईमा परिभाषा छ परिभाषा खण्डको अनि उपदफा एकमा चाहिँ के भनिएको छ भने अधिकृत भन्नाले सहायक निरीक्षक र सोभन्दा माथिका प्रहरी अधिकृत सम्झिनुपर्छ यहाँ बुझ्यौ भाइ बहिनीहरूले हो अँ यो चाहिँ एकदमै अब जागिर खाउन्जेल सम्झिनु पर्ने कुरा र भोलि बिहान पब्लिकसँग अथवा जो जोसुकैसँगै गएर चाहिँ कुराकानी गर्दाखेरि पनि तपाईँ के आधारमा प्रहरी अधिकृत भन्नुहुन्छ तपाईँ त प्रहरी अधिकृत त होइन भनेर भन्यो भन्यो भनेर कि प्रहरी ऐनले यहाँनिर यसरी व्यवस्था गरिरहेको छ यसो भएको कारणले गर्दा म अधिकृत हो भनेर पाइन्छ भन्न पाइन्छ अथवा अथवाहरू माथिकाले पनि वा जवान हलदारले पनि बुझ्दाखेरि चाहिँ असै भन्दा माथि असै वा असै र असै भन्दा माथि सहायक निरीक्षक र सोभन्दा माथि है को सबैलाई चाहिँ यसरी के भनिन्छ पुलिस अफिसर अधिकृत भनिन्छ अब जवान कसलाई भनिन्छ भन्नाले अब अधिकृत बाहेककालाई जवान सम्झिनुपर्छ भनेर भनेर चाहिँ यहाँ अधिकृत बाहेक भन्नाले चाहिँ को भयो त अब जवान अब जवान भन्नाले सहायक निरीक्षक भन्दा तल चाहिँ हलदार हुन्छ हल्दार भन्दा तल के हुन्छ जवान हुन्छ अब ती अब दुवै दर्जालाई के सम्झिनु पर्थ्यो अब प्रहरी जवान जवान सम्झिनु पर्नु पर्थ्यो दर्जा हलदार हो तर समग्र प्रहरीका भाषामा के हो त्यो जवान हो है दर्जा अब भन्दाखेरि चाहिँ पुलिस अफिसर भयो होइन पुलिस अफिसर भनिसकेपछि अफिसर को हुँदो रहेछ त अब अस साहब र त्योभन्दा माथिको आइजी हिसाबसम्म सबै के भयो त अफिसर भए होइन त्यो अफिसरभित्रका चाहिँ दर्जाहरू के भयो त अब सहायक सहायक ने, निरीक्षक नायब निरीक्षक निरीक्षक अब नायब उपरीक्षक उपरीक्षक प्रहरी वरिष्ठ उपरीक्षक होइन ना? नायब महानिरीक्षक अतिरिक्त महानिरीक्षक महानिरीक्षक यी सबै के भयो दर्जा भए तर समग्रमा तिनलाई भन्दा के भयो त अब पुलिस अफिसर भयो सिनियर अफिसर अब दुईवटा दर्जा हुन्छ त्यहाँ श्रेणीगत त्यसमा गएर चाहिँ छुट्याइन्छ त्यसमा सिनियर जुनियर भनिन्छ पछि फेरि गएर है यसरी प्रहरी ऐनमा यसरी एउटा अफिसर भनेर राखियो अर्को जवान भनेर राखियो यो दुइटा चाहिँ क्लियर हुनु पऱ्यो अफिसर भन्नाले साहब र सोभन्दा माथि जवान भन्नाले के भयो त अब अधिकृतभन्दा बाहेकका अन्यलाई के भन्नुभयो त प्रहरी जवान सम्झिनुपर्छ भनेर यहाँ अञ्चल उपरीक्षक पहिला अञ्चलको कन्सेप्ट थियो होइन अञ्चल भनेर आएको कारणले गर्दाखेरि त्यो बेलामा अञ्चल प्रमुख हुन्थ्यो अञ्चल प्रमुखलाई अञ्चल उपरीक्षक भनेर भनिन्थ्यो त्यो अञ्चल उपरीक्षक भन्नाले कला बुझिदियो त त्यो बेला भने त्यहाँनिर डिएसपी पनि हुनसक्थ्यो एसपी पनि हुनसक्थ्यो अथवा एसएसपी पनि हुनसक्थ्यो अञ्चल उपरीक्षक भन्नाले प्रहरी वरिष्ठ उपरीक्षक प्रहरी उपरीक्षक वा प्रहरी नायक उपरीक्षक सम्झिनु पर्छ र सो शब्दले नेपाल सरकारले सामान्य वा विशेष आदेशद्वारा अञ्चल उपरीक्षकको सबै वा केही काम गरेर तोकेको निरीक्षक समेतलाई जनाउँछ भनेर अब यहाँ चाहिँ निरीक्षकलाई पनि त्यो अञ्चल उपरीक्षकको चाहिँ परिभाषाभित्र पारेको थियो होइन यो त्यति महत्त्वको विषय चाहिँ छैन अहिले किनभने यसमा यो ऐनभित्रको कुरा अहिलेसम्म राखिराखेँ भनेर मैले यसलाई चाहिँ राखिदिएको यसलाई यति नै कोड गरेर सोध्ने खालको केही कुराहरू आउँदैन अब योभन्दा तल गएर अब प्रहरी भनेको के हो त भनेर सोध्यो कसैले भने प्रहरी भन्नाले यस ऐन अन्तर्गत नियुक्त भएका वा दरिएका व्यक्ति सम्झिनुपर्छ अब पुलिस त पुलिस बनियो होइन पुलिस भन्नाले के भयो त भनेदेखि अब को कसलाई पुलिस भन्ने त भन्यो भने प्रहरी ऐन दुई हजार बाह्रको आधारमा जो कोही मान्छेलाई नियुक्त गरिन्छ होइन उसलाई कहीँ कुनै पदमा नियुक्ति दिइन्छ भनेदेखि नियुक्ति भएका वा दरिएका दरिएका भन्नाले पहिला चाहिँ ल त प्रहरी भइस तँले यो काम गर भनेर त्यसरी भन्ने चलन पनि थियो पहिला होइन लेखेर दिएपछि सकिन्थ्यो हो त्यस्तो भएको अवस्थामा त्यो बेलाको परिभाषाले त्यसरी दरिएका भनेर त्यो भनिएको हो होइन तर अहिलेको नियम ऐन कानुनले चाहिँ बगाएर लोकसेवाले चाहिँ जवानभन्दा तल पनि अर्को प्रहरी कार्यालय सहायक भन्ने चाहिँ दर्जा छ चा। जुन दर्जाले अब कार्यालय सहयोगीको काम गर्छ भात पकाउने काम लुगा सिउने काम होइन अथवा घोडा हेर्ने काम अरू अफिसका अरू कुराहरू गर्ने काम जुत्तास्की हुने कामहरू विभिन्न कामका लागि चाहिँ प्रहरी कार्यालयभित्र के के त्यस्ता खालका सहयोगी कामहरू हुन्छन् ती कामका लागि अलग मान्छे राखिएको हुन्छ तिनीहरूको श्रेणीविहीन हुन्छन् तिनीहरू अब अहिले श्रेणीमा पछि आउँछ तिनीहरू चाहिँ कि त्यो श्रेणीविहीन दर्जाका जुन कर्मचारीहरू हुन्छन् हो ती पनि प्रहरी नै हुन् त्यसैले गर्दा चाहिँ प्रहरी भनेपछि के हुन्छ भने यो प्रहरी ऐन दुई हजार बाह्रको आधारमा जसलाई यो काम गर्ने यो दर्जा भनेर नियुक्ति दिएको हुन्छ ती सबैलाई हामीले प्रहरी भनेर बुझ्नुपर्छ त्यसैले अब यो परिभाषा खण्डमा एकदमै तिनवटा कुरालाई चाहिँ भुल्नु भएन एउटा अधिकृत भन्नाले कला बुझिन्छ जवान भन्नाले कला बुझिन्छ र प्रहरी भन्नाले कला बुझिन्छ यो तिनवटा कुरा चाहिँ एकदम क्लियर बुझ्नुपर्छ अब अञ्चल उपरीक्षक भनेर बन पनि भनियो अञ्चल उपरीक्षक भनेको चाहिँ के हो भनेदेखि अञ्चलको काम गर्नका लागि सरकारले कुनै सबै काम वा केही खण्ड कुनै केही काम त्यो भित्रका केही काम मात्रै गर्नको लागि चाहिँ कसैलाई तोक्यो निरीक्षक नायब उपरीक्षक उपरीक्षक र वरिष्ठ उपरीक्षक उपरी कसैलाई तोक्यो भने त्यो तोकिएको मान्छे चाहिँ त्यो समय अवधि त्यो काम गरुञ्जेलसम्मका लागि चाहिँ अञ्चल उपको रूपमा काम गर्न सक्छ यो भयो परिभाषा क्लियर छ परिभाषाको बारेमा क्लियर भयो ल त्यो महत्त्वपूर्ण छ है एउटा प्रहरी ऐन आए आएको समयको कुरा भयो दुई हजार बाह्रको कुरा अनि राजाले चाहिँ त्यो बेलामा प्रहरी पुनर्गठन गर्दाखेरिको कुरा हो प्रहरीलाई के का, काम दिए रहेछ त्यो बेलामा के कामको लागि चाहिँ प्रहरी गठन भएको रहेछ बाह्र सालमा पुनर्गठन किन भनियो मैले राखेँ कुराहरू अब यो चाहिँ के भयो त अब प्रहरी ऐनभित्र के के हुन्छन् त्यस्ता शब्दहरू प्रहरी अधिकृत भनेको को हो प्रहरी जवान भनेको को हो प्रहरी भनेको को, को? भाने को, को हो भनेर यहाँ क्लियर गरेँ मैले त्यही भित्र पनि अञ्चल उपरीक्षक आयो अञ्चल उपरीक्षक भनेको पनि के हो त अब एसएसपी पनि हो एसपी पनि हो डिएसपी पनि हो इन्सपेक्टर पनि हो त्यो काम भन्नुको लागि तोकिएको मान्छे हुनु पऱ्यो पुरै वा केही खण्डमा काम तोकिएको छ उसलाई अञ्चल उपरीक्षकको रूपमा भने उसलाई चाहिँ अञ्चल उपरीक्षक भन्न सकिने भयो ल है अब यस्तै अर्को आयो परिभाषा खण्डमा प्रहरी कर्मचारी ऐ प्रहरी मात्रै भनियो अहिले के भनियो अब प्रहरी कर्मचारी प्रहरी भनेको को त अब प्रहरी ऐन दुई हजार बाह्रका आधारमा नियुक्ति भएका वा धरिएका व्यक्तिलाई प्रहरी भनेर भनियो प्रहरी कर्मचारी भनेर कसलाई भनियो अब भने प्रहरीका अधिकृत र जवान सम्झनुपर्छ भनेर भनियो अहिले प्रहरी अधिकृत हुन्छन् प्रहरी जवान हुन्छन् भनेर सम्झियो जवान भनेको अधिकृत भन्दा बाहेक हुन् भने भनियो अधिकृत भनेको सहायक निरीक्षक र सोभन्दा माथिका प्रहरी अधिकृत हुन् भनेर भनियो अब प्रहरी कर्मचारी भनेका को हुन् त भनेर भन्यो अब प्रहरी भनेको र प्रहरी कर्मचारी भनेकोमा फरक आयो यहाँ देखियो प्रहरी भनेको चाहिँ प्रहरी ऐन दुई हजार बाह्रले नियुक्ति दिएका वा काम गर्न गरेको व्यक्ति सबै प्रहरी भए अब प्रहरी कर्मचारी भनेको के हो भने त्यहाँ अधिकृत र जवान भनेर दुईवटा लेभल छ त्यो दुईवटा लेभलका सबैलाई के भयो त अब सम्झिनु पर्यो प्रहरी अधिकृत र जवान भनेर प्रहरी कर्मचारीभित्र अधिकृत र जवान दुइटै पर्छन् भन्ने कुरो आयो अब यहाँ माता दर्जा भन्ने आयो माता दर्जा भन्नाले के बुझिन्छ त अब भनेदेखि इन्सपेक्टर भन्दा मुनिका मान्छेलाई अधिकृत जवानलाई के सम्झिनु पर्छ त अब मातहत दर्जा मातहत दर्जा भनेको त्यो इन्सपेक्टर वा अब इन्सपेक्टर सोभन्दा माथिका अफ्सरहरूको अन्डरमा रहेर काम गर्ने ऱ्याङ्क भएको हुनाले तिनीहरूलाई चाहिँ के भनियो त अब मातहत दर्जा भनेर भनियो तिनीहरूको दर्जाको नाम नै मातहत दर्जा भन्ने भनियो है अब यहाँ आयो फेरि राजपत्राङ्कित अधिकृत भन्नाले कसलाई बुझिन्छ अब भनेको निरीक्षक र सोभन्दा माथिको अधिकृतलाई के बुझिन्छ अब राजपत्राङ्कित सरकारले एउटा आफ्नो सरकारले मन्त्री परिषदबाट निर्णय गर्छ मन्त्री परिषदबाट निर्णय गरेको कुरालाई चाहिँ राजपत्रमा प्रकाशित गर्छ हो त्यो राजपत्रमा प्रकाशित गरिने कारणले गर्दा यिनीहरूलाई चाहिँ राजपत्राङ्कित अधिकृत भनियो अब राज पत्राङ्कित अधिकृत सरकारले नियुक्ति गराएको अवस्थामा चाहिँ के गर्छ त भने निरीक्षकसम्मका मान्छे निरीक्षक र सोभन्दा माथिको कुराको सरकारले निर्णय गर्छ निर्णय कुरा गरेको कुरा राजपत्रमा प्रकाशित हुन्छ त्यसैले त्यसलाई राज पत्राङ्कित अधिकृत भनियो र यो इन्सप्टरदेखि माथि इन्सपर र सोभन्दा माथि सबै यिनीहरू चाहिँ राजपत्राङ्कित गजेटेड अफिसर हुन् र अब यहाँ चाहिँ झमा राखिएको चाहिँ के भने तोकिएको वा तोकिए बमोजिम भनेर भन्यो तोकिएको वा तोकिए बमोजिम भन्नाले यो ऐन अन्तर्गत बनेको नियममा तोकिएको वा तोकिए बमोजिम सम्झिनुपर्छ भनेर भनेको छ अघि मैले भने सुरुमै ऐनमा धेरै कुरा उल्लेख गर्न सकिन्न ऐनले धेरै सर्ट फर्ममा नभई नहुने कुराहरू मात्रै राख्छ त्यो भएर त्यो ऐन सर्ट फर्ममा हुन्छ ऐन सरकारको सदनले बनाउँछ होइन पार्लियामेन्टले बनाउँछ र नियम चाहिँ त्यही अधीनमा रहेर सरकार आफैले बनाउँछ पार्लियामेन्ट भनेको र सरकार भनेको फरक हो पार्लियामेन्टबाट सरकार गठन हुन्छ पार्लियामेन्ट पावरफुल हुन्छ हेर्दा सरकार पावरफुल हो तर सरकार बनाउने र विघटन गर्ने अधिकार चाहिँ पार्लियामेन्टलाई हुन्छ त्यसैले गर्दा पार्लियामेन्टको अधीनमा रहन्छ सरकार त्यो भएको हुनाले चाहिँ अब के भयो त यहाँ नियम भन्छ त्यो नियममा तोकिएको वा तोकिए बगोज्यौँ भनेर चाहिँ अब के के राखिएको छ त्यसलाई चाहिँ सम्झिनुपर्छ भनेर यहाँ राखेको छ यो चाहिँ के भयो त अब परिभाषा खण्ड भयो परिभाषामा के के कुरा आयो अब अधिकृत भनेको को हो जवान भनेको को हो अञ्चल परीक्षक भनेको को हो माता दर्जा भनेको को हो प्रहरी कर्मचारी को हो प्रहरीको हो राजपत्राङ्कित अधिकृत को हो की अथवा तो, तो, हो तो वा तो के बमोजिम भनेको के हो भनेर यो चाहिँ प्रहरी ऐनले परिभाषा यति विषयलाई परिभाषित गर्यो अब अरू केही परिभाषित गर्नु पऱ्यो भयो भने त्यो नियमावलीमा गएर परिभाषित हुन्छ ल यहाँसम्मको कुरो भयो यो परिचय एकको कुरो भयो अब परीक्षा दुईमा आउँछ अब परीक्षा दुईमा आएर प्रहरी फोर्सको गठन रेख देखेर नियन्त्रण भनेर परीक्षा दुईमा राखिएको छ त्यो बेलामा प्रहरी ऐन बनाउँदाखेरि चाहिँ गठन रेखदेख र नियन्त्रण कसरी गर्छ त अब भनेर यहाँनिर प्रहरीलाई व्यवस्थित गरिएको चाहिँ छ अब गठन कसरी गऱ्यो भने नेपाल भन्ने कुनै मुलुकको लागि एउटा नेपालको लागि चाहिँ एउटा वा एउटा भन्दा बढी प्रहरी फोर्सहरू रहने छन् भनेर त्यो बेलामै कन्सेप्ट राखेको बाह्र सालमा प्रहरी फोर्स गठन गर्दाखेरि नै प्रहरी फोर्स एउटा मात्रै पनि हुनसक्छ र एउटा भन्दा बढी पनि हुनसक्छ भनेर त्यो बेलामा व्यवस्था गरिएको थियो प्रहरी फोर्सको गठन र त्यसमा रहने प्रहरी कर्मचारीको सङ्ख्या नेपाल सरकारले समय समयमा तोकिदिए बमोजिम हुनेछ भनेर भने बाह्र सालमा नेपाल प्रहरीको फोर्स गठन हुँदाखेरिको अवस्थामा नेपाल प्रहरीको जनशक्ति लगभग साढे सात हजारको सङ्ख्यामा थियो है साढे सात हजार सङ्ख्यामा प्रहरी महानिरीक्षकदेखि प्रहरी त्यो बेलामा फलोअर्स भनिन्थ्यो प्रहरी कार्यले सहायक सम्मको चाहिँ साढे सात हजारको सङ्ख्यामा राखेर प्रहरी फोर्स गठन गर्यो र अहिले प्रहरी फोर्स कति पुग्यो त अब असी हजारको हारहारीमा पुगेको छ है त्यसले गर्दाखेरि चाहिँ अब यसले त्यो बेलामा के भनेको रहेछ भने प्रहरी फोर्सको गठन गर्दाखेरि नै प्रहरी फोर्स एउटा पनि हुनसक्छ वा एउटा भन्दा बढी पनि हुनसक्छ भनेर भनेको रहेछ होइन हो अब अन्ठाउन्न सालमा आएर सशस्त्र प्रहरी गठन कसरी कुन आधारमा भयो भने यही आधारमा भयो प्रहरी ऐन दुई हजार बाह्रको परिचय दुईमा लेखिएको दफा तिनको आधारमा चाहिँ के भयो त सशस्त्र प्रहरी गठन भयो यदि यहाँनिर प्रहरी फोर्स चाहिँ एउटा मात्रै रहनेछ भनेर त्यो बेलामा भनेको भए यो ऐन नै परिवर्तन गरेर सशस्त्र प्रहरी गठन गर्नु पर्थ्यो यसले त्यो बेलामा अर्को पनि फोर्स गठन गर्न सकिन्छ भनेर भनेको कारणले गर्दाखेरि चाहिँ यही नियम यो ऐनको यो दफा तिनलाई टेकेर दुई हजार अन्ठाउन्न सालमा सशस्त्र प्रहरी बल गठन भएको छ यो पनि एउटा इतिहासको पाठ हो र बुझिरहनु पर्ने भाइ बहिनीहरूले अब इन्सपेक्टर साहब असी साहब हुन खोज्ने मान्छेहरूले चाहिँ बुझ्नु पऱ्यो प्रहरीमा सशस्त्र प्रहरी गर्छन् कसरी गठन भएको छ त भनेर भन्दाखेरि प्रसङ्ग चल्दाखेरि भन्न सक्नु पऱ्यो जान्नु पऱ्यो कि दुई हजार बाह्र सालमा प्रहरीको ऐन ल्याउँदाखेरि नै दफा तिनमा प्रहरी फोर्सको गठन गर्दा प्रहरी फोर्स एउटा वा एउटा भन्दा बढी हुनसक्छ भनेर त्यो बेलामै लेखिएको थियो त्यसैको आधारमा सस्त्र प्रहरी बल गठन भयो भनेर भन्न सक्नु पऱ्यो र यसमा कर्मचारीको सङ्ख्या कति हुन्छ भनेर भन्यो भन्ने कुरो चाहिँ नेपाल सरकारले आवश्यकता अनुसार चाहिँ त्यो समय समयमा कति कति तोकिदिन सक्छ रह बढाउन सक्छ त्यो अनुसार चाहिँ हुँदै जान्छ घटाउनु पनि सक्छ घटाउनु पनि सक्छ कसरी भनेदेखि अस्ति तिन चार वर्ष अगाडि चाहिँ एआइजीको सङ्ख्या सोह्र पुर्याइदियो त्यो सरकारले बढाउँदै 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 रहेर एआइजीको सङ्ख्या सोह्र पुग्यो त्यो सोह्र एआइजीको सङ्ख्या अस्ति पोहोर सालको उसमा चाहिँ आएर एकैचोटि पुऱ्याएर आएर के गर्यो फेरि घटाएर स्वाटै घटाइदियो अब अहिले आएर जम्मा कतिवटा छ त अब तिनवटा छ अनि हस्पिटलमा चाहिँ अब एउटा छ चारजना मात्रै भयो सोह्रवटा घटेर अहिले चार भयो फेरि अब एआइजीको सङ्ख्या त्यसरी नै डिआइजी पनि घटबड भयो होइन डिआइजीको सङ्ख्या छत्तिस पुगेको थियो अहिले झर्या छ फेरि अब हो फेरी त्यो हिसाबले चाहिँ यसरी बेला बेलामा सरकारले समय समयमा तोक छ जति यति मात्रै राख्ने भन्छ त्यो त्यो अनुसार हुन्छ भनेर यहाँ चाहिँ स्पष्ट गरेको छ अब अर्को आयो अर्को के आयो भनेदेखि यही दफा तिनको उपदफा दुई हो यो एक र दुई यहाँ लेखेको छ माथि तिन पछि एक आज एक पछि दुई आज यो के हो फेरि तिन पछि दुई कसरी आयो भनेको होला त्यो भनेको चाहिँ के हो भने उपदफा दुई हो त्यो दफा तिनको उपदफा दुई दफा तिनको उपदफा एकमा फोर्स कतिवटा रहन सक्छ त नेपालमा भनेर राखिदिएछ कति जनशक्ति हुनसक्छ त फोर्सभित्र कति हुन्छ भनेर राखेको छ भने दुईमा चाहिँ के छ भने उपदफा दुईमा फोर्सको अधिकृत जवानहरूको तलब र सेवाका अन्य शर्त नेपाल सरकारले समय समयमा निर्धारण गरे बमोजिम भएछ है अनि भत्ता सबै चाहिँ निर्धारण गर्ने अधिकार नेपाल सरकारको भयो अनि नेपाल सरकारको अधिकार के हुन्छ भन्यो भनेदेखि नेपाल सरकारको अधिकार प्रहरीको रेखदेख गर्ने नियन्त्रण गर्ने प्रहरीलाई निर्देशन दिने अधिकार चाहिँ नेपाल सरकारलाई हुन्छ है भनेर भनिहाल्छ त्यहाँ प्रहरीको रेखदेख नियन्त्रण गर्ने र प्रहरीलाई निर्देशन दिने अधिकार चाहिँ सरकारलाई हुन्छ भनिहाल्छ नेपाल सरकारको आदेश र निर्देश पालन गर्नुपर्ने निर्देशन पालन गर्नुपर्ने प्रत्येक प्रहरी कर्मचारीको कर्तव्य हुनेछ अब सरकारले भनेको पुलिसले किन मान्ने भन्ने प्रश्न आयो भने यो दफा उपदफा चारले चाहिँ क्लियर गरेछ छ सरकारको नीति निर्देशन सरकार प्रहरीले मान्नुपर्छ भन्ने कुरा चाहिँ प्रहरी ऐनमै उल्लेख रहेछ भनेर बुझ्नु पऱ्यो अब है प्रहरीलाई नियन्त्रण गर्ने रेखदेख गर्ने काम सरकारले कुन आधारमा गर्छ भन्दा पनि यही आधारमा गर्छ यही आधारले चाहिँ सरकारले नियन्त्रण गर्ने अधिकार आफूले राखेका छ है त्यसैले अब नम्बर पाँच उपदफा पाँचमा के छ भने प्रहरी मानेछ इत्यादि भनेर भनिएको छ यसमा के छ भने प्रहरी प्रशासनको जिम्मेवारी प्रहरी महानिरीक्षक प्रहरी अतिरिक्त महानिरीक्षक र नेपाल सरकारले उपयुक्त सम्झेका नायब महानिरीक्षक अब को को अब फलानाले यो काम गर फलानाले यो काम गर भनेर कुनै तोकिएको हुनसक्छ त्यसो भएर नायब महानिरीक्षक डो डर डट राखेको कारण चाहिँ त्यो हो होइन नायब महानिरीक्षक लगायत अरू कसको पनि हुनसक्छ त्यसैले गर्दाखेरि चाहिँ अब फलानाको हुनेछ भनेर यो चाहिँ राखिएको भयो त्यसैले के भयो त यहाँ उपदफा दुईमा चाहिँ दुई तिन चार पाँच यसरी अब यहाँ आयो यो चाहिँ राखियो यो दुई पछि चार आयो तिन कहाँ गयो भनेर यहाँ प्रश्न आउला सोध्ला तिमीहरूले कतिको यहाँ ध्यान दियो यहाँ यो उपदफा दुईमा चाहिँ दुई पछाडि एकचोटि चार आएको छ यो तिन झिक्दै आयो तिनमा कुनै केही कुरा थियो त्यो आवश्यक परेन त्यो नियम त्यो चाहिँ उपदफा झिकियो त्यसलाई नराखेको अब होइन त्यो तिनको चाहिँ झिक्दिएको पहिला थियो त्यसलाई झिक्दियो त्यसैले त्यो चाहिँ अहिले छैन अब अब के भयो त अब भने प्रहरी फोर्सको गठन चाहिँ यो आधारमा भएको रहेछ भनेर बुझ्नु पर्यो क्लियर ए भाइ बहिनीहरू क्लियर सर हजुर सर मैले नदौडाकन एकदमै दफा उपदफा भित्रभित्र छिरेर भनेको कुरा किन हो यसरी भनेदेखि यो महत्त्वपूर्ण छ है कि भोलि चाहिँ सोध्न सक्छ यी कुराहरू आउँछ त्यसैले मैले यसलाई चाहिँ अलिकति स्ट्रेस अथवा यसलाई जोड दिएको महत्त्व दिएको है यो चाहिँ बुझ्नु ल अब अर्को भागमा जाउँ हामी यहाँ चाहिँ अब नियन्त्रण प्रहरी उप नियन्त्रण कसरी हुन्छ त अब हो कि यो प्रहरी उप नियन्त्रण के छ भने यो दफा आठमा छ प्रहरी ऐन दुई हजार बाह्रको दफा आठमा प्रहरी उप नियन्त्रणको व्यवस्था गरिरहेको छ प्रहरीलाई कसले नियन्त्रण गरिरहेको छ त प्रहरी उप नियन्त्रण सरकारको हुन्छ भनेर त यहाँ आइ आइ पनि सक्यो हो अब यो दफा दुई पछाडि एकैचोटि म आठमा आएको आठ छु यहाँ तिन चार पाँच छ सात यिनीहरू चाहिँ यो चाहिँ मैले यो अहिले चाहिँ मैले अगाडि देखाउँछु है फेरि यहाँ यो त तिन होइन सर यो दफा तिनमा चाहिँ प्रहरी फोर्सको गठन आयो होइन अनि यो दफा चारमा चाहिँ नेपाल सरकारको कुराहरू आयो दफा पाँचमा प्रहरीमान चाहिँ इत्यादिको व्यवस्था गरेको आयो अनि छ र सात मैले चाहिँ यहाँ फर्काएर छ र सात उनी गरेर सातमा सर्टिफिकेटको व्यवस्थाहरू यताउता भने छ है त्यो कुरा चाहिँ मैले नराखेको यहाँ तिनकै उपदफा अँ यहाँनिर अँ यहाँ यसो सुन यहाँ के हो भने यो तिन चाहिँ दफा हो एक र दुई उपदफा हो यो चार पनि फेरि दफा यो हो आ, यो यो तिन पछि आएको चार हो यो छुट्टै हो यो तिन पछि आएको चार हो यो हो कि यो चार पाँच तिन पछि लगातार आएको चार, चार हो कि चार पाँच हो यो यिनीहरू चाहिँ परीक्षा दुईको चाहिँ उसमा व्यवस्था गरिएको दफाहरू हो यिनीहरू हो कि यो एक र दुई चाहिँ उपदफा हो यिनीहरू यो तिन पछि आएको एक र दुई चाहिँ यसको उपदफा हो यो ऐनमा नै यस्तै लेख्ने चलन छैन यहाँनिर चाहिँ अलिकति अब यो के अरे कन्फ्युजन हुनु भएन यसलाई चाहिँ तल सारेको भए हुन्थ्यो यो पछि मैले मिलाउँदाखेरि चाहिँ तल सारेर पठाइदिउँला गे म है अथवा तिमीहरूलाई मैले चाहिँ नोट पठाउँदाखेरि चाहिँ यहाँ उपदफा भनेर लेखिदिऊँ ल क्लियर सर ल मैले अघि भन्दै थिएँ छ र सातको मैले चाहिँ उल्लेख गरेन अब आठमा आयो आठमा उप प्रहरी उप नियन्त्रण भन्ने कुरा भयो हो कि यो प्रहरी उप नियन्त्रणमा मैले अघि अगाडि बढाएको कारण के भने सरकारले यसरी प्रहरीलाई नियन्त्रण गर्छ अथवा सरकारको उसमा चाहिँ रहेर नीति निर्देशन रहेर काम गर्नुपर्छ भनेर लेखिएको जस्तै यसमा पनि अब आर्टमा प्रहरी उप छ भने त्यहाँ कस्तो त्यो ऊ गरे फेरि हल्ला भयो भने अनम्युट गरे आफ्नो घरमा रुममा हल्ला भयो भने त्यो अनम्युट के अरे म्युट हाल जिल्ला स्तरीय प्रहरी कर्मचारीहरू शान्ति सुरक्षा निर्देशन भएर अनेछन् र सो सम्बन्धमा प्रमुख जिल्ला अधिकारीले दिएको आदेश तथा निर्देशनको पालना प्रहरी कर्मचारीहरूले गर्नुपर्ने हुन्छ होइन हो कानुन बहुजिम प्रमुख जिल्ला अधिकारीले गर्नुपर्ने अन्य काममा निजलाई सहयोग गर्नु जिल्ला प्रहरी कर्मचारीहरूको कर्तव्य हुनेछ भने यहाँ टोटल प्रहरी सङ्गठन चाहिँ सरकारको नियन्त्रणमा र सरकारको नीति निर्देशनमा चलेको जस्तै जिल्लाका कर्मचारीहरू जिल्ला स्तरमा रहेका प्रहरी कर्मचारीहरूलाई नियन्त्रण गर्ने अधिकार कसलाई हुँदो रहेछ त अब कसलाई हुँदोरहेछ प्रहरी नियन्त्रण गर्ने अधिकार कहाँबाट पाउँदो रहेछ सरकारबाट दफा आठ प्रहरी ऐनको दफा आठबाट पाउँदो रहेछ अब यो क्लियर हुँदै जानुपर्ने कुरा है सरकारबाट प्रहरी नियन्त्रण हुने कुरा चाहिँ दफा पाँचमा आयो है अब जिल्लाका प्रहरीहरू चाहिँ नियन्त्रण गर्ने काम सिडिओले गर्छ भनेर त्यो कहाँ आयो त अब दफा आठमा आयो दफा सर... आठको आधारमा चाहिँ हामी सिडिओको मातमा रहेर रहे काम गर्ने सिडिओको नियन्त्रणमा मातमा भनिन्न कि सिडिओको नियन्त्रण र रहे, निर्देशनमा रहेर रहे काम गर्नुपर्ने प्रहरीले यो ऐनको दफा उपदफा प्रत्येक घोगिरहनु सम्भव होला र सर यो सम्भव हुनुपर्ने भएको भएर यहाँ चाहिँ प्रत्येक पोइन्ट पोइन्टमा राखेको नभए त कथा निबन्ध जस्तो हुन्छ नि त भाउ नर्मली यो दफा उपदफा अलिक हल्का याद गरेर कन्सेप्ट बुझे हुँदैन सर अब यो दफा उपदाभित्रको हरेक कुरा त अलिक गाह्रो होला नि सर मुख्य मुख्य कुराहरू भोग भोग्दा पनि होला नि होइन सर यहाँ सुन यहाँ सुन के हो भने दफा आठ र दफा सातमा उल्लेख गरिएका कुरा फरक फरक छन् कि छैनन् छ होइन प्रत्येक दफामा दफाभित्र पनि उपदफामा गएर चाहिँ क्लियर गरिएका कुराहरू छन् नि हो त्यसैले के हो भने हामीलाई सजिलोको लागि चाहिँ होइन दफा किन सम्झिनु पर्यो प्रहरी पुग्यो भन्ने कुरा होला है तर विशेष महत्त्वपूर्ण कुराहरू चाहिँ के हुन्छ भने दफा उपदफा सम्झिनै पर्छ नियम यतिमा यदि यस्तो कुरा छ होइन दफा यतिमा यस्तो कुरा छ अथवा संविधानको धारा यतिमा यस्तो कुरा छ भनेर त भन्नुपर्छ त त्यो त सम्झिनुपर्छ त्यसमा कुनै खालको एक्सक्युज पाइँदैन सम्झेन र दफा लेखिएन मानौँ कुनै कुरा ले, दफा लेख्नु पर्ने थियो दफा लेखिएन भने अब हामी के कालाई अधिकारी हौ अब जाँत दिने मान्छे हौ होइन जाँत दिँदा चाहिँ हामीले जति लेख्छौँ त्यति नम्बर पाउँछौँ कुरो त्यति मात्रै हो सर अनि हजुरले लेख्दा ले उपदफा नलेख्ने भन्नुभएको हामीले एक्जाममा नि त्यस्तै गर्ने हो कसरी लेख्ने यस्तो हो कि यहाँ भन्दाखेरि चाहिँ जसरी दफा यो आठ भयो नि यहाँ यो आठलाई हामीले दफा दफा भनेर भनिराखेका छौँ नि यसलाई के भन्ने चलन छ भने संविधानको Uh, नम्बर एक दुई तिन चार पाँच भनेर गएकोलाई चाहिँ संविधानलाई धारा भनेर भनिआछ त्यो एक भित्र पनि कुनै फेरि खण्ड राखेर क ख ग घ एक दुई भनिएछ भने त्यो चाहिँ उपधारा भनिहा चा। त्यो चल्ती चलनमा गरेर भनेर आएको कुराहरू त्यो हाम्रो परम्परा हो क्या त्यसरी नै यस्तो ऐनमा चाहिँ ऐनमा लेखिएका यी नम्बरहरूलाई चाहिँ दफा भन्ने चलन छ अनि नियममा लेखेका कुरालाई चाहिँ नियम नम्बर भनिन्छ नम्बर नियम नम्बर एक नियम नम्बर दुई नियम नम्बर तिन भनिन्छ हो त्यो कुराहरू चाहिँ हामीले हाम्रो तरिकाबाट आफ्नो परिभाषाभित्र पार्न पाइँदैन त्यसैले जे भनिआएको छ जे गरिआएको छ त्यो चाहिँ गर्नुपर्ने हुन्छ किनभने हामीले उल्लेख गर्दा हामी त के गर्छौँ अब आठको प्रहरी उप नियन्त्रण हामीले परेका छौँ भने हामी तल हामीले चाहिँ व्याख्या गर्न जान्छौँ त हामी त केही कुरा व्याख्या गर्छौँ लेख्छौँ होइन त्यो व्याख्या गरेर लेख्दाखेरि चाहिँ अथवा सोध्नुपर्ने प्रश्नमै उसले चाहिँ दफा आठमा के कुरा उल्लेख छ भनेर भन्यो भने सोध्यो भने त्यहाँ उसैले उल्लेख गरिहाल्यो दफा आठमा होइन भने हामीले तल कहीँ कतै हाम्रा कुराहरूलाई व्याख्या गर्दाको अवस्थामा एउटाभन्दा बढी चाहिँ त्यस्ता कुराहरू चाहिँ आयो भने त्यो उपदफा जस्तो यो दफा आठको उपदफा चाहिँ कुनै एक दुई तिन चार भएको भए र हामीले तिनको उपदफा तिनको मात्रै हामीले चाहिँ छलफल गर्नुपर्ने वा त्यहाँ स्पष्टीकरण दिनुपर्ने अवस्था भएदेखि त्यो बेलामा उपदफा तिनमा यस्तो छ दफा आठको उपदफा तिनमा यस्तो व्यवस्था छ भनेर भन्नुपर्ने हुन्छ कि यो त्यही भएर चाहिँ पढ्नुपर्ने र के अरे पढाउनु पर्ने कारण त्यो भएको हो नि त नभए त सरस्वती यो के अरे नेपाल ल कमिसनको चाहिँ उसमा वेबसाइटमा गएपछि यो सबै ऐन छ अथवा बजारमा गएपछि ऐन किताब पाइन्छ अनि पढ्न त तिमीहरूले पढिरहेको छौ त अनि बाह्र क्लास पढिरहेको छ बिए पढिरहेको छ सरस्वती पढेर गए भइहाल्थ्यो त यसरी टिचरले व्याख्या गर्नुपर्ने अथवा त्यो सम्बन्धित जानकारले अधिकारीले त्यसलाई व्याख्या गरिदिनुपर्ने कारण किन भयो भा? किन भएको भने त्यो लेख्दाखेरि चाहिँ जसरी लेखिएको भए पनि त्यो लेखेका कुरालाई कसरी भन्ने चलन छ त कसरी बुझ्ने चलन छ त के कसरी बुझिन्छ कसरी काम गरिन्छ भनेर बुझ्नु पर्ने भएको भएर नै यसरी व्याख्या गर्न खोजिया हो व्याख्या गरे हो त्यसैले यो कुरा जरुरी छ त्यसमा आफ्नो अर्थ नलगाउनु ल सर यसमा जम्मा कतिवटा परिचय छ के भने कतिवटा परिचय छ के भन्नुभएको थियो ऐन भर्खर सुरु भएको छ परिचय कतिवटा छ भने किन चाहियो अहिले हजुर परिचय एक परिचय दुई परिचय तिन हुँदै आउँछ त अनि ऐन सकिएपछि त्यतिवटा परिचय रहेछ भने थाहा हुन्छ नि त किन दौडेको पहिले